साइड जाऊँ भनेर एक्लै घरमा अफिसको काम पनि सक्यो अनि यसो गोदावरी साइडतिर जाऊँ भनेर निस्केको। गोदावरी साइडतिर यसो रमाइलो छ, त्यतातिरको सिनहरू पनि होइन। अनि सोलो राइड एक्लै छु। आई एम फुल्ली गियर्ड अप, राइडिङ ज्याकेट पनि लगाएको छु, ग्लोभ्सहरू छ, सेफ्टीहरू लगाएर हिँडेछु। सो अनि यसो फुलचोकी डाँडातिर पनि यसो हल्का हेर्नु पर्ला भनेर हिँडेको। सो enjoy the ride, and if you guys haven't subscribed my channel, please subscribe गरिदिनु होला। मैले यो GoPro ह्यान्डलबार माउन्ट पनि राखेको छु। I'll give some shots of this one as well, यसको पनि शर्ट्सहरू आउँछ। सो I purchased this recently, अलिकति अर्को डाइमेन्सनबाट हेरौँ पनि, भ्लगहरू पनि बनाऊँ भनेर। सो I'm thinking of doing more moto vlog this year, यो वर्ष चाहिँ सकेसम्म अझै बढी मोटो भ्लगहरू गर्छु भनेर सोचिरहेको छु। मोटो ब्लगहरू अलिकति मलाई मेरो पर्सनल्ली चाहिँ इफ यु आस्क मी आई लाइक टु डु मोर मोटो ब्लग। अनि त्यस्तो धेरै ट्राभल गरिरहेको पनि हुँदैन म, बिकज आई एम बिजी विथ माई ओन वर्क जब, त्यही भएर बाहिर त्यस्तो ट्राभल गरिरहेको छैन धेरै। त्यही पनि हाउएभर इफ पोसिबल यही वरपर काठमाडौँ गरिरहेको छु पनि आई एम ट्राइङ टु गो। सो एनिवेज गाइज, हिट द सब्सक्राइब बटन, लाइक भिडियो गरिदिनु होला। अनि लेट्स गो टुवर्ड्स फुलचोकी। आज गोदावरी फुलचोकीतिर जाउँ। I'll show you around. Hope you like the video. If you like, subscribe for this channel. Like. सातो बाटो को जाम में आएर फसियो यार। सातो बाटो से जहिले पनि जाम हुन्छ। Anyway, अब I'll turn right from here. गोदावरी भन्ने बित्तिकै अलिकति नोस्टाल्जिया पनि हुन्छ हैन, सानोमा जाने ठाउँ। अनि पहिला पहिला चाहिँ अब यो हात्तीबगान गोदावरी भने खासै धेरै गइदिएको थियो नि त, अब कहिलेकाहीँ मात्रै। तर अब बाइक साइक हुँदैन थियो, गाडीमा जानु पर्थ्यो। कहिलेकाहीँ साथीभाइहरूसँग कलेजबाट फङसन हालेर गइने। तर पनि इट्स अ नाइस प्लेस, रमाइलो छ। यहाँले यहीँ छेउमा भइहाल्यो लिटल एन्जल्स होइन, वान अफ द बेस्ट कलेजेस इन काठमाडौँ। पहिला चाहिँ यो गोदावरीको बाटो एकदमै खत्तमै थियो क्या, अहिले पनि अलिक लास्ट टाइम यहाँ हरिसिद्धीतिर आएको थिएँ। हरिसिद्धि आउँदा पनि अति खत्तम थियो, अहिले कस्तो छ है आएर न यतातिर त्यस्तो धेरै आउने काम चाहिँ पर्दैन। तर लास्ट टाइम हरिसिद्धि आउँदाखेरि चाहिँ वाइल्डै थियो बाटो, अति बबालै खत्तम थियो। अहिले आई गेस बनाएको छ भन्ने सुन्या हो, अब लेट्स सी हेर्दै जाउँ कस्तो हुन्छ। वेदर पनि अलिकति चिसो चिसो छ आजकल। स्टे वार्म गाइज, अलिक एक्सट्रिमै जाडो छ, भयो एक्सट्रिम जाडो छ। प्राइजिङले बाटो त बनाइदिया रहेछ यार। म लगभग 1 वर्ष जस्तो अगाडि आएको थिएँ यहाँ हरिसिद्धि साइडतिर, आउँदाखेरि चाहिँ बाटो क्या खत्तम थियो यतातिरको। अहिले त सरप्राइजिङली होइन, अचम्म भयो त, बाटो त पुरा बनिसकेको रहेछ, पुरा पिचै छ भने। सो इफ समबडी इज कमिङ टु गोदावरी, बाटो चाहिँ मस्त बनाइदिएछ है। ल प्लिज डु कम, गोदावरीलाई माया गरिदिनु पऱ्यो केटाहरूले। हाम्रो सब्सक्राइबरहरू जति पनि हुन्छ गोदावरीतिर आइदिनुहोस्, गोदावरीलाई पनि माया गरिदिनुहोस्। टुरिज्म बढाउनुपर्छ गोदावरीतिरको पनि। हरिसिद्धीतिर आउनु भएको छैन भने चाहिँ हरिसिद्धि जाने यता है त्यो नेवा लहना, फेमस नेवारी रेस्टुरेन्ट नेवा लहना जाने यता अघिको राइट साइडतिरबाट। अब गोदावरी त्यस्तो धेरै टाढा छैन। गोदावरी भन्दा पनि अब फुलचोकी चाहिँ अलिकति हाइटमा छ होइन। अनि आई गेस अलि एक्सट्रिम जाडोमा चाहिँ पनि मजाले पर्छ गोदावरी। पहिला पहिला अब स्नोफल भयो कि गोदावरी टन्नै मान्छे आउँथ्यो होइन। आजकल त अब सबैजना अलिकति बढी यता चन्द्रगिरी साइडतिर जान्छन्। पहिला हामी सानो हुँदाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ सबै हिँड्नु पऱ्यो कि सबै फुलचोकी कि नगरकोट कि फुलचोकी सिक्यो। बाटो पनि छोड्दैनन् फेरि यिनीहरूले। यस्तो त गर्छ। हरिसिद्धीमै छौँ अझै पनि। गोदावरी साइडतिर पनि अलिक पुरानो ट्रेडिसनल नेवारी घरहरू कस्तो मजा मजाको छ कि, पुरानो बस्ती हो नि त यो पनि होइन। You can see lots of old culture, आर्किटेक्चरहरू पनि पुरानो पुरानो नेवारी बस्तीहरू देखिन्छ क्या यतातिर पनि। पहिला पहिला गोदावरी जाने भन्यो कि बाटो सम्झेरै दिक्क लाग्थ्यो, अहिले चाहिँ राम्रो बाटो बनाइदिएछ, स्मुथ छ, सर्र आइन्छ। guys. So Godavari pani aipugyo. Aba yo chai Godavari ko main bus park bhayo. Aba malai Phulchowki tira jana chai I have to turn right. Eta ho, eta bata gayo bhane chai Godavari park pugincha. So I have to go to Phulchowki tira jana lai chai eta right bata janu parcha. जानलाई फेरि त्यहाँ के टिकट सिकट लाग्छ भन्थ्यो अब यहाँबाट अलिकति माथि के लाग्छ जस्तो लाग्छ पैसा लाग्छ अलराइट गाइस त्यहाँनिर चाहिँ पैसा तिर्नु पर्ने रहेछ 10 रुपैयाँ टु गो इनसाइड अब जति माथि माथि आयो त्यति चिसो हुँदै आउँछ फेरि People they do cycling, cycling गर्छ आउँछन् साँगुरो छ बाटो चाहिँ तर बिस्तारै आउनु पर्छ एकदमै क्रस गर्नु पनि हुँदैन जंगलतिर whenever you go to jungle risks or आफै आउँछ रे के जंगलतिर छिर्नेबित्तिकै त्यो हुन्छ नि fear factor आफै आउँछ के जंगलतिर छिर्नेबित्तिकै it's very different the यहाँ अब Protection भन्ने हुँदैन रिस्क भन्ने कुरा आफै आउँछ के त्यो we have to be very एकदमै cautious हुनुपर्छ जंगलतिर आउँदाखेरि चाहिँ एतातिर आएर कन्फिडेन्ट हुनु चाहिँ हुँदैन एकदम we have to be very cautious mindful भएर चलाउनु पर्छ अब के जंगल छ के फेरि यो माथि हाइटतिर जति हाइटमा गयो त्यति जंगल बढी छ as you can see it's a pretty good place अब I think त्यहाँ अघि बोर्डमा लेखे अनुसार साइडमा लेखे अनुसार 10 किलोमिटर मात्र भनेर लेखेको थियो सो बिस्तारै जान्छु 10 किलोमिटर उकालै उकालो होला जहाँसम्म लाग्छ मलाई पुरै घाँस र दाउरा काटेर लिएर आउनु भएर छ माथि माथि जंगल आयो झन्झन चिसो जति माथि आयो त्यति चिसो गुड प्लेस नाइस चिसो छ यार तर माथि गएर मज्जाको भ्यू देखिन्छ चिप्लो पनि छ बाटो अलि बिस्तारै जानु पर्छ रिस्क हुन्छ कडा छ बाटो कडा आई थिंक लास्ट टाइम म अलिकति माथिसम्म चाहिँ आएको हो यो फुलचोकीको हैन त्यतिखेर नि यस्तो बाटो चाहिँ थिएन के अहिले यतिको भए पनि राम्रो बनाइदिया रहेछ बाटो चाहिँ तर पनि चिप्लो छ बाटो चाहिँ अलिकति रिस्क त रिस्कै छ यु निड टु बी केयरफुल अलि बिस्तारै चलाउनु पर्छ अलिकति चिप्लो छ क्या बाटो बाटो चाहिँ राम्रो छ तर यो एनफिल्डको अलिक चिप्लिन्छ क्या पछाडीको टायर सो निड टु बी अ लिटल बिट केयरफुल अलिक केयरफुल चाहिँ हुनुपर्छ चिप्लिन्छ अलिक बात चिप्लिरहेको छ पछाडीको टायर मैले पछाडीको क्या हल्लिरहेको थाहा पाइरहेछ के चिङ चुइ चिप्लिरहेछ लै हिलो छ त बाटो त के हो यस्तो के हो अफ रोडिङ पो होला जस्तो त हट ल बिस्तारै जाउँ न आत्तिकन अफ रोडिङ होला जस्तो मान्छेको फेरि एउटा मान्छे देखिँदैन हिँड्यो भने एउटा मान्छे छैन अलि तलसम्म एक दुईटा गाडीहरू बाइकहरू चाहिँ देखिरहेको थियो माथि माथि त मान्छेको मुभमेन्टै छैन त्यतिर आउनु त मान्छे छैन यार यही दुईजना त केटाकेटी मात्र रहेछन् एक्लै छु म त यो होल जंगलमा कोही छैन तलसम्म त अलिअलि मान्छे देखिएको थियो जति माथि आयो त्यति मान्छे देखिँदैन अहिले कति बज्यो 2 बजे छैन 1:30 बज्दै छ बाटो चाहिँ त्यो क्वाइट गुड त्यस्तो नराम्रो पनि भन्न मिल्दैन राम्रो पनि भन्न मिल्दैन राम्रै छ बाटो सो बिस्तारै जाने हो इन्जोइङ द राइड आई गेस यु गाइज आर अल्सो इन्जोइङ द राइड म चाहिँ अब बिस्तारै यु नो यो 2023 मा चाहिँ आई एम ट्राइङ टु ब्रिङ मोर मोटो भ्लग्स अलि मोटो भ्लगहरू चाहिँ बढी गर्नु पर्ला कि भनेर सोचिरहेको छु त्यो डेली भ्लग्सहरू चाहिँ खासै त्यो कन्टेन्ट आइडियाजहरु नै केही पनि नआउने हैन अनि त्यस्तो मोटिभेट नै नहुने के गराउने के बनाउने हुन्छ नि कन्टेन्टको आइडिया नै नहुने के मोटो भ्लग भने त अब एक दुईटा ठाउँ यसो सिलेक्ट गर्यो घुम्न हिँड्यो हैन राइड पनि हुन्छ अनि के यस्तो हुन्छ जंगलमा आएपछि नि अलिकति रिस्क हुन्छ के झन्डै लडाइ राइड पनि हुन्छ अलिकति यसो नयाँ ठाउँ एक्सप्लोर गरे जस्तो पनि हुन्छ त्यही भएर आई एम थिंकिङ अफ डुइङ मोर मोटो भ्लगिङ काइन्ड अफ थिंग्स इन 2023 जति भित्र थियो त्यति जंगल झन् हैन ठुलो ठुलो हुँदै आउने के तर क्या चिसो यार माथि माथि त हो यतातिर त हिँड्नु पर्छ होला यार चिसो चाहिँ अति चिसो जति माथि आयो त्यति चिसो क्या सुनसान छ कोही छैन अगाडि पछाडि एक्लै आई एम इन्जोइङ द राइड एक्सप्लोर गरौँ न हैन म पनि आएको चाहिँ छैन फुलचोकी फर्स्ट टाइम हो मेरो पनि माथि गएर टक्क एउटा कफी खाइन्छ कफी सफी खान्छु अनि फर्किन्छु धेरै बेर त बस्दिनँ माथि अलिकति बाटो अफ रोड रहेछ यतातिर आएपछि लगाइज अफ रोड सुरु भयो माथि आएपछि फेरि अलिअलि अफ रोड रहेछ अलि तल चाहिँ सम्म थियो माथितिर चाहिँ अलि अफ रोडै रहेछ गिल्डिङ बाटो छ तर गाह्रो छैन मजाले आउन सकिन्छ डर्ट बाइकहरू हुने हो यो क्रस फायरहरू हुने हो नि त झन् मजाले सुई आउँछ हाम्रो अब एनफिल्डहरू चाहिँ अलिकति गाह्रै छ यो हेभी पनि हुन्छ त्यही भएर अलि रिस्क पनि छ क्या तर ठिक छ बाटो त्यस्तो गाह्रो छैन अफ रोड आयो माथि आएपछि त झन् अफ रोड आउँछ यार बाटो बनाउने काम पनि चलिरहेको रहेछ ओपा फाल्टो नदेखिँदा बाटो पनि बनाउँदैछ जस्तो दाईहरूले सुतिरहनु भएको छ दाई त गाडीमै यस्तो ढुङ्गासँग फुटाएर आउनुभएको बाटो बनाउनलाई पनि गाह्रो छ नि हैन त बाटो चाहिँ त्यस्तो गाह्रो त होइन तर पनि अलिअलि माथि आउँदै गएपछि अफ रोड चाहिँ आउँछ रहेछ तर क्या चिसो यार माथि त हट सो यतातिरको भ्यू हेरौँ भनेको धेरै माथि आयो हाइट पनि आइयो अफरोड पनि यस्तो छ डेन्जर छ बाटो चाहिँ यस्तो सजिलो पनि भन्न मिल्दैन बाटोलाई गाह्रै छ गाह्रो हुनाले त्यस्तो गाह्रो त होइन यो अलिक खाल्डङखुल्डुङले चाहिँ गाह्रो बनाउँछ भर्खर बनाउँदैछ जस्तो बाटो त्यही भएर अलिक फ्रेस बाटो छ हाइकिङ गरेर आछन् केटाकेटीहरू उनीहरूलाई हाइकिङमा रमाइलो छ आफूलाई मोटो भ्लगिङ मोटो बाइकिङमा रमाइलो छ त्यो बाटो चाहिँ जति माथि आयो त्यति डेन्जर फुलचोकी पनि आइपुग्यो यार खासै धेरै मान्छे छैन रहेछ तर पनि मेरो गोप्रोको ब्याट्री नै डेड भयो भने फेरि गोप्रोको ब्याट्री डेड भएर अब योभन्दा बढी कन्टिन्यू गर्न सकिँदैन भ्लग तलको त केही भ्यू देखिँदैन यार इट्स टु ग्लुमी टक्क मंदिर पनि रहेछ यहाँ दिस इज फुलचोकी माई फुलचोकी पनि आइपुग्यो साथी उता तल छ भ्यू चाहिँ खासै देखिएन यार पुरा हुस्सु परेर केही पनि देखिएन गोप्रोको ब्याट्री पनि डेड भयो आउँदा आउँदै अब रमाइलो रहेछ यहाँसम्म आइयो अब बाकी चाहिँ अब गोप्रोले खिच्दा नि खिच्दैन ब्याट्री चार्ज गर्ने चार्जरहरू पनि छैन सो एनिवेज गाइस अन्टिल देन अर गाइस फुलचोकीको डाँडा खासै अहिले हिउँ चाहिँ परेको छैन रहेछ बट इट्स चिल प्लेस टु कम मान्छेहरू अलिअलि त हुनुहुन्छ सो keep subscribing the channel and liking the video. So there is nothing more to show. MotoVlog.